The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयलाई नै रोजेको छु आज पनि मैले। अनि आज समसामयिक राजनैतिक विषयमा राजनैतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, संविधान संशोधन विधेयक ल्याएपछि मुलुकको राजनैतिक अवस्था सहज बन्ने अनुमान थियो, तर मुलुक थप असहज बनेको छ। संघीय गठबन्धन र मधेसी मोर्चाले विधेयक स्वीकार्न नसक्ने बताएका छन् भने एमाले विरोधमा संसद हिजो अवरुद्ध गरेको छ। प्रदेश नम्बर 5 का जिल्लामा मात्र होइन, काठमाडौँ सहित अन्य जिल्लामा पनि विरोध प्रदर्शन भएका छन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहनेछौँ। कुराकानीका लागि मैले राजनीतिक विश्लेषक विष्णु सापकोटालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाजी, स्वागत छ कार्यक्रममा। धन्यवाद तेजेन्द्रजी। यो सुरुमा त संविधान संशोधनले मुलुकको राजनीतिक अवस्था सहज बनाउँछ भन्ने अनुमान दलहरूको थियो, तर के कारणले गर्दा यो असहज बन्न पुग्यो? हजुर, मलाई के लाग्छ भने संविधान संशोधन नभई मुलुक अगाडि बढ्न नसकेको, खास गरी संघीयता लागू गर्नको लागि र संविधान लागू गर्ने भन्नाको मतलब अब स्थानीय निर्वाचन सम्पूर्ण कोर्समा अगाडि बढ्नको लागि संविधान संशोधन नगरी हुँदैन भन्ने सबै दलहरूले, नेकपा एमाले लगायत सबैले महसुस गरेको कुरा थियो। र यो मात्रै होइन कि नेकपा एमाले स्वयं सरकारमा हुँदा पनि उसले प्रयास गरेको यही नै थियो। त्यो विभिन्न कारणले हुन सकेको थियो नि त अलग कुरा हो। त्यसले गर्दा तपाईँको प्रश्नमा संविधान संशोधनले मुलुक सहजतातर्फ जानुपर्नेमा झन् असहज भयो भन्नुभयो नि। मलाई के लाग्छ भने संविधान संशोधन नगरिकन सहजतातर्फ जाँदैन अझै पनि। अब संशोधन गर्न सुरु गरेपछि थप असहज भएको यो क्षणिक कुरा हो। र मलाई के लाग्छ भने एउटा खालको निकास, संशोधनमा एउटा खालको निकास नभई अगाडि जाँदैन भन्ने जुन महसुस गरिएको कुरा छ, मलाई लाग्छ त्यो यथार्थ अहिलेसम्म पनि परिवर्तन भएको छैन। भनेपछि विधेयकमा समावेश गरिएका कन्टेनरहरू चाहिँ उपयुक्त रहेनन् यहाँको बुझाइमा? होइन, मलाई लाग्छ अहिलेको संशोधनमा आएको जुन प्रस्ताव छ त्यो अब मध्यमार्गी भन्ने एउटा शब्द छ। अब एक हिसाबले मिल्न सक्ने खालको नै लाग्छ मलाई, होइन। अब राजनीतिक मुद्दा त हरेक आफ्ना हुने भयो। अब एक त संविधान काङ्ग्रेस एमाले माओवादी मिलेर जारी गर्दा मधेसी मोर्चा अन्यको असन्तुष्टि छँदै थियो, तर काङ्ग्रेस एमाले माओवादी भित्रै पनि त असन्तुष्टि थियो। त्यसले गर्दा कुनै पनि संशोधन प्रस्ताव अथवा कुनै पनि पोलिटिकल भनौँ न एउटा एजेन्डा राजनीतिक कन्टेन्टमा सबैको पूर्ण सहमति हुन्छ, सबै खुसी हुन्छन् भन्ने त छैन। अहिले यो संशोधन मलाई लाग्छ ठिकै खालको हो। र त्यो मैले कुन हिसाबमा भनेको भने मधेसी मोर्चाले पूर्ण रूपमा एकदम राम्रो संशोधन ल्याउनु भयो, हामी एकदम खुसी भयौँ भन्नेवाला छँदै थिएन। त्यो किन थिएन भने जस्तै झापा मोरङ सुनसरी मानव सीमाङ्कनको कुरा गर्दा पनि त्यसमा यसले सम्बोधन गरेको थिएन, गर्न सकिने पनि अहिले तत्काल थिएन। अब कैलालीको कुरा पनि आफ्नो ठाउँमा थियो, त्यसले मधेसी मोर्चाले एकदम राम्रो भयो, नागरिकता कुरा पनि ठिक भयो भन्नेवाला थिएन। त्यो बुझेको कुरा हो, त्यो कुनै नौलो कुरा नै होइन, होइन। अब नेकपा एमाले हुँदैन भनेर खास गरी आन्दोलनको नेतृत्व गरेको छ नि अहिले। अब जग जाहेरै जस्तो कुरा हो, तर पनि कस्तो हुँदो रहेछ भने अब आन्दोलन जस्तो सुरु हुने, टायर बल्ने, अब त्यही अनुसारका चित्रहरू फोटोहरू आउने, टेलिभिजनमा देखिने गर्दाखेरि त्यही मात्रै कुरो प्रमुख हो कि जस्तो लाग्ने, होइन। तर पनि हामीले अब केही महिना अगाडिको मात्रै पृष्ठभूमिमा हेऱ्यौँ भने नेकपा एमाले स्वयंले प्रस्ताव गरेको अथवा गर्न खोजेको कुरा के थियो, अथवा मानव अहिले नेकपा एमालेलाई ल तपाईँ सरकार चलाउनुहोस् र तपाईँले यो निकासको जिम्मा लिनुहोस् न भन्ने हो भने पनि उसले गर्ने फेरि बाटो मोटामोटी यही नै हो। त्यसले गर्दा यो संविधान संशोधन कुनै हिसाबमा नगरी अगाडि जान सम्भव छैन। तर म के भन्छु भने यो मधेसी मोर्चाले पनि उसले भनेकै जस्तो खालको हुने सम्भव चाहिँ छैन। र नेकपा एमाले पनि यो त एकदमै राष्ट्रघाती भयो के भयो भन्ने खालको कुरा जुन गरेको छ नि, त्यो मलाई के लाग्छ भने एक त अब आफ्ना समर्थक शुभेच्छुकहरूको अब भावना त्यही अनुसारको होला, त्यसलाई अब ठिकै छ त्यही अनुसार बोल्ने, प्रतिपक्षमा छौँ, हाम्रो के भयो त के जान्छ र भन्ने खालको भयो होला। मलाई लाग्छ यो समग्रमा अलिकति गैर जिम्मेवार हिसाबले प्रस्तुत भएकै कारणले थप असहज भएको जस्तो लाग्छ। प्रस्तुत चाहिँ गैर जिम्मेवार हिसाबमा को भयो त? खास गरी यसो भनौँ, राजनीतिक मुद्दामा यस्तो विचार राख्न मिल्दैन, यस्तो विचार राख्नु गैर जिम्मेवारी हो भन्न त मिल्दैन कसैलाई पनि। तर नेकपा अब सरकारको पक्षले चाहिँ नेकपा एमालेसँग थप गृह कार्य गरेर कुरा मिलाउन सक्थ्यो कि सक्थेन, थप समय लिन पर्थ्यो कि पर्थेन भन्ने एकापट्टिको कुरा छ, होइन। तर राजनीतिक विषयवस्तुमा प्रवेश गरेर ल ठिक छ, यो नेकपा एमालेलाई तपाईँको प्रश्नमै म जवाफ दिने कोसिस गर्दैछु। अब ठिक छ, यो राष्ट्रघाती भयो के घाती भयो भनेर चाहिँ जुन आन्दोलनको नेतृत्व नेकपा एमाले गरिरहेको छ, त्यसमा उसले नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले उसले त्यसो भए के भन्नु पर्यो भने विकल्प के हो त?
होइन उसले त अहिले त भन्ला होइन चुनावमा जाने चलाउनै हुँदैन 7वटा प्रदेश जेको त छँदै छ यही हो भन्ला त्यसो हो भने उसले आफू सरकारमा छँदाखेरि गर्न खोजेको प्रयास संशोधनको त्यो गलत थियो भनेर भन्नु पर्यो त्यस्तो निर्णय पनि गरेको छैन भने उसैले गरेको प्रयासको निरन्तरताको लागि निरन्तरता नै हो त्यो एक हिसाबले त्यसलाई यसरी विरोध गर्नुलाई मैले गैर जिम्मेवार भन्न भनेपछि बिना विकल्प एमालेले विरोध गरिरहेछ भन्ने यहाँको कुरा अब त्यसमा एउटा साधारण प्रश्न के राख्न सकिन्छ अथवा सरकारले राख्ला भनेदेखि मैले सरकारकै कुरा ठिक भने होइन मैले हामीले संशोधन प्रस्तावको कन्टेन्टमा कुरा गरे हो होइन त्यसमा ठिक छ यो संशोधन प्रस्तावमा नेकपा एमालेको सहमति नहुन सक्यो भने ठिक छ ल तपाईँले जिम्मा लिएर गर्नुहोस् र भनेर भन्यो कसैले भने हामी जिम्मा लिने ठाउँमै छैनौँ भन्ने एउटा कुरा त राजनीतिक हिसाबमा चाहिँ के हो त सोलुसन भनेर सोद्धाखेरि उसँग पनि सोलुसन छैन त्यस हिसाबमा अहिलेकै स्थितिमा अगाडि बढ्न सकिँदैन भन्ने सबैले स्वीकारेको कुरा र अगाडि बढ्न खोजेको कुरालाई अब स्वत भनौँ न अब छलफल कुराकानी नगरिकन हुँदैन भनेर आन्दोलन गर्छौँ भन्नु चाहिँ मलाई लाग्छ त्यो अगाडि जानको लागि निकास दिने बाटो होइन जस्तो लाग्छ एमाले नेतृत्वको सरकारले जुन रूपमा मधेसी मोर्चासँग 36 पटकसम्म वार्ता गरेको थियो त्यो वार्ताको निरन्तरता हो त्यसबाट निकास निकाल्न नसक्नुको निरन्तरता हो अहिलेको विरोध हजुर त्यो त्यसको निरन्तरता हो अब अब यस्तो छ अब हरेक कुराको पछाडि अब राजनीतिमा राजनीति त भइ नै हाल्ने भयो त्यसमा अब नेकपा एमालेले लगभग यही बाटोबाट एउटा निकासमा लैजान्छु भनेर प्रयास गर्दा पनि उसले सफलता पाउन सकेको थिएन त्यो किन पाउन सकेन भन्ने कुरा पनि कुनै नयाँ कुरा भएन त्यसमा भू राजनीतिको कुरा पनि थियो होइन त्यही खालको सोलुसन नेकपा एमालेको नेतृत्वमा हुन खोज्दा हुन दिइएन भन्ने उसलाई परेको होला जुन जायज हो र मधेसी मोर्चाले पनि अहिलेको सरकारसँग त्यही खालको अगाडि बढ्ने बाटोलाई चाहिँ अलिकति लचक भयो जस्तो गर्ने र नेकपा एमालेसँग त्यही कुरामा त्यति लचक नभएको पृष्ठभूमि छ भने हामीले त्यही कुरा लगभग त्यही कुरा भनौँ न लगभग त्यही खालको सोलुसन अगाडि ल्याउँदा मिल्न नसक्ने हामीलाई हट्न बाध्य पारियो सरकारबाट पनि अहिले त्यही खालको सोलुसन अर्कोले ल्याएर अगाडि बढ्ने कुरामा हामीले किन सहयोग गर्ने भन्ने एमालेको होला तत्कालको रणनीतिक राजनीतिको हिसाबमा चाहिँ त्यो कुरा बुझ्न सकिन्छ होइन तर पनि यदि संविधान ल्याउने कुराको जिम्मेवारी सबैले लिने देश बनाउने जिम्मेवारी सबैको हो भने नेकपा एमालेको विकल्प के त र उसले जुन विकल्प भनेको छ यत्तिकै चुनावमा जाने त्यो त हुन सक्दैन भनेर स्वीकारेको एमालेले पनि स्वीकारेको त्यसले गर्दा विकल्प अहिले दिएको छैन आन्दोलनले भनेपछि एमालेले जुन रूपमा संसदमा हिजोबाट अवरोधको क्रम सुरु गर्यो अथवा सदन आन्दोलन सुरु गर्यो सडकको आन्दोलन सँगसँगै सदनभित्रको एमालेको हिजोदेखिको अवरोध र प्रदर्शन अथवा विरोध भने अहिलेको वर्तमान परिवेशमा चाहिँ छलफल गरेर निकास दिनको लागि अग्रसर हुनु पर्थ्यो विरोध गर्यो सदन अवरोध गर्यो यो जायज छैन भन्ने यहाँको कुरा हजुर सदन अवरुद्ध गर्नु पनि जायज छैन अब यो आन्दोलनको जुन प्रकृति छ त्यो पनि छैन शान्तिपूर्ण रूपमा विरोध गर्ने कुरा स्वयंमा त्यसलाई नाजायज भन्न त कसैले पनि मिलेन तर मेरो मुख्य जोड केमा छ भने त्यसो भए समाधान के त ठिक छ यो कुरामा सहमति जनाउँदिन भन्न पायो र एउटा कुरा हामीले सधैँ हाइलाइट गर्नुपर्ने के हुन्छ भने यो संविधान जारी गर्ने र यो अहिलेको संविधानको बारेमा कुरा गर्दा नेकपा एमाले प्रतिपक्ष होइन ऊ संविधानको पक्ष हो सत्ता पक्ष भन्न मिलेन संविधानको पक्षधर हो र यो त संविधानमा संविधान कार्यान्वयनका लागि उसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यसको प्रमाणै छ अब प्रमाणै के छ भने एक त संविधान जारी गर्ने पक्षमा एमाले थियो होइन संविधानको पक्षधर भयो र त्यसपछि बनेको सरकार जो लगत्तै बनेको थियो नयाँ संविधान आएपछि त्यो सरकारले थालेको प्रयास नै अहिलेको प्रयासभन्दा धेरै फरक छैन त्यसले गर्दा यो धेरै पुरानो कुरा पनि होइन ऊ आफैलाई अघि मैले भने जस्तै आफैले समाधान गर्नु पर्यो भने पनि उसले गर्न खोज्ने त्यही हो हैन त्यसले गर्दा अब अहिले आफू सरकारबाट हट्नु परेको आफू प्रतिपक्षमा रहनु परेको अथवा भनौँ न उसको अरू अब भू राजनीतिक जुन प्रसङ्ग यसमा आइ नै हाल्छ होइन त्यो कुराहरूको झोक जुन छ र अब प्रदेश चलाउनै हुँदैन भन्ने खालको अडान लिएको छ अब मलाई त सबभन्दा अचम्म के लागेको छ भने यो एकदमै ठुल्ठुला कुरा षड्यन्त्र एकदम राष्ट्रघात राष्ट्रहित भन्ने कुराले एकदम मान्छेको त्यो भावनामा अपिल गर्दो रहेछ र उत्तेजित पनि भइहाल्ने अब तपाईँको 1 वर्ष पहिलासम्म यस्ता प्रदेश छँदै थिएनन् होइन 1 वर्ष पहिला संविधान जारी हुँदाखेरि त्यो पनि कति पहिला चित्त नबुझ्ने क्रम अहिले पनि जारी छ अहिलेका प्रदेश बने अथवा 1 वर्षमा यस्तो खालको लगाव भइसक्यो त्यो प्रदेशमा कि हामी यहाँबाट छुट्टी नै हुँदैन भन्ने खालको कुरा होइन त्यसमा राजनीतिक दलहरूले चाहिँ अलिकति नरम हिसाबले कुरा यस्तो हो अब यसरी जाँदा हुन्छ भनेपछि हिजोको दिनमा जिल्लाको आत्मीयता थियो आज प्रदेशको आत्मीयता बढ्यो हैन प्रदेशको आत्मीयता बढिसके जस्तो हैन अब कतिपय त भ्रमको कुरा पनि होला जस्तै एउटा प्रदेशमा पर्नुको सट्टा अर्को प्रदेशमा परियो भने अर्को प्रदेशसँग मानव सम्बन्धै हुँदैन व्यापार इत्यादि पनि गर्न सकिँदैन बिहेबारी पनि हुँदैन अब यताको यतै भइन्छ मानव नाकाबन्दीमै परिन्छ एउटा प्रदेश अर्को प्रदेशको भन्ने तहको समेत त्यो भावनात्मक हिसाबमा यसरी प्रचार गरिएको छ कि
हामी अब टुक्रिने भयौँ, छुट्टिने भयौँ, अर्को प्रदेशसँग हाम्रो अब आउनु जानु नै हुँदैन भन्ने खालको जब त्यो केही पनि होइन होइन। त्यो भन्दा पनि नि विशेष जस्तो जुन रूपमा अहिले पछिल्लो समय चाहिँ प्रदेशको निर्धारण गर्ने गरेको संविधान संशोधन आएको छ सीमाङ्कनको विषयमा विशेष गरेर अब रुकुम रोल्पाका जनता हेरौँ, प्युठानका जनता हेरौँ, उनीहरूले त पोखरा केन्द्रबिन्दु अथवा पोखरा राजधानी गर्न सहज हुन्छ अथवा दाङमा निर्धारण गर्ने राजधानी सहज हुन्छ। सुगमताको हिसाबमा त वर्तमान सीमाङ्कन त केही असहज अथवा अप्ठ्यारो अवस्था त देखिन्छ नि होइन? त्यो देखिन्छ। त्यसमा चाहिँ अन्यथा केही पनि भन्न मिल्दैन होइन। अब कस्तो छ भने अब अहिलेका भइरहेका 75 जिल्लामध्ये अब 7वटा प्रदेश 8वटा जतिवटा गर्दा पनि केही जिल्लाका नागरिकहरूलाई त्यो प्रादेशिक राजधानी कहाँ पर्छ भन्ने कुराले सहजता असहजता त पक्कै पर्छ होइन। त्यसलाई हेर्ने कुरा एउटा हो। अथवा त्यसको विकल्प के हुन सक्छ? प्रदेशमै कतिपय जानुपर्ने हुन्छ कि स्थानीय निकायले धेरै अधिकार छ भने त्यो प्रदेशमै आखिर जानु आउनुपर्ने कुरा कति हुन्छ अथवा कहाँ गर्न सकिन्छ, त्यो एउटा पाटो भयो। तर मलाई लाग्छ त्यो विषय चाहिँ अहिले होइन। अहिले तपाईँको बुझाइमा चाहिँ नि विष्णुज्यू जस्तो जुन रूपमा एमाले 5 नम्बर प्रदेश टुक्राउनु हुँदैन भनेर अडान लिएको छ, 5 नम्बर प्रदेशको अधिकांश जिल्लामा विरोध छन्, त्यो मात्रै होइन काठमाडौँ उपत्यका सहित अन्य जिल्लाहरूमा पनि प्रदर्शन भइरहेका छन्। यो एमालेको अडान चाहिँ किन 5 नम्बर प्रदेश टुक्राउनै हुन्न भन्ने अडान चाहिँ यहाँको बुझाइमा? यस्तो पहिला कुरो के भने त्यो 5 नम्बर अब पहाड र तराई छुट्याउनु हुँदैन, जोडिनु पर्छ भन्ने एउटा न्यारेटिभ जुन छ मलाई लाग्छ त्यसको आधारमा यो कुरा हो। र यो अरू प्रदेशमा भन्दा पनि 5 नम्बरमा चाहिँ जो पहाडका जिल्ला तराईकासँग जोडिएका थिए अहिलेको नयाँ हिसाबमा जाँदाखेरि छुट्टिने भन्ने भयो। त्यसलाई चाहिँ एउटा राजनीतिक हिसाबले हेरिरहेको छ। अब एउटा चाहिँ के भने यसमा ठिक र बेठिक के भन्दा पनि मलाई के लाग्छ भने एमाले यो यिनै जिल्लाहरू अहिले तलमाथि परेको कारणले मात्रै यसरी विरोध आन्दोलन गरेको होइन होइन। त्यसको कुरा चाहिँ अघि हामीले कुरा गरे जस्तै उसले गर्न खोजेको प्रयास असफल भएको सन्दर्भमा यिनीहरूले गरेको कुरालाई हामीले किन समर्थन गर्ने भन्ने भयो। आगामी दिनमा भोटका कुराहरू पनि आएका भयो। अब यसमा एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ के हामीले यहाँ छलफल गर्नुपर्छ भने यो संविधानमा 7वटा प्रदेशको अहिलेको हाल साबिकका जुन सीमाङ्कन छन् त्यसले कुरा अगाडि बढ्न नसकेर संशोधन गर्नुपर्ने भन्ने त सबैले स्वीकारेको हो नि। भनेदेखि यस्तो खालको 7वटा प्रदेश अहिलेको रहिरहेका सिमानाको बारेमा पनि समस्या छ र त्यहाँ पनि आन्दोलन भएको हो भने यी जिल्लामा भएन होला, अन्त त भएको हो नि होइन। अब आन्दोलन भयो कहाँ पुग्ला पछि कसरी होला अलग कुरा हो। यो अहिलेकै स्थितिमा अगाडि जाउँ भन्दा पनि आन्दोलन भएको थियो, फेरि हुनसक्छ अथवा कम्ती निर्वाचन हुन सक्दैन, यसले निकास दिएको छैन भने चलाउँ भन्दा पनि फेरि आन्दोलन भएको छ भन्दाखेरि एउटा चाहिँ राजनीतिक यथार्थ के हो भने जसरी जाँदा पनि केही न केही प्रतिक्रिया हुन्छ नै होइन। एक दोस्रो चाहिँ त्यो पहाड र तराई तपाईँले अघि सोध्नु भएको प्रश्नमा ठ्याक्कै छलफल गर्दा के होला भने एक त पहाड र तराईका जिल्ला छुट्याइयो भन्ने खालको कुरो जुन सेन्टिमेन्ट छ नि मानौ त्यो अब त्यो सम्बन्धै नहुने खालको त्यसरी चाहिँ हुँदै होइन होइन। अब सङ्घीयता कस्तो हुनुपर्छ त्यसमा चाहिँ प्रतिनिधित्व कुरा कसरी सुनिश्चित गर्नुपर्छ भन्नेमा खास गरी तराईमा त्यसमा मधेसी थारूहरूले जुन खालको माग गरेका छन् त्यो प्रतिनिधित्व सुनिश्चित हुँदैन र प्रतिनिधित्वमा पनि आफ्नो समुदायको भन्दा अर्काको नि बाहुल्यता बढी हुन्छ भन्ने हिसाबले नवलपरासीको निश्चित ठाउँबाट कैलालीसम्म अथवा कञ्चनपुरै दावा गरेको त्यो हो होइन। त्यसमा कैलाली कञ्चनपुरतिर कुरा गएकै छैन होइन। बर्दियासम्म जाँदाखेरि त्यसरी बनाउँदाखेरि त्यहाँबाट चुनिने त्यहाँको प्रदेश सभामा अथवा प्रदेश सभाबाट राष्ट्रिय रूपमा प्रतिनिधित्व हुने ठाउँमा चाहिँ त्यहीँको बहुलता भएको समुदायको प्रतिनिधित्व बढी हुन सक्छ यसरी गर्दा भन्ने तर्क हो होइन। भनेपछि थरुवाटले यो प्रदेश हामी जुन अहिले निर्धारण गरिने गरी विधेयक आएको छ त्यो विधेयकभित्र चाहिँ 35वटा सिट जुन राष्ट्रिय सभामा जनसङ्ख्याका आधारमा निर्धारण गरिएको छ यो सुनिश्चित नभएका कारणले गर्दा विरोध गर्यो भन्ने कुरा यहाँको। त्यो विरोध एउटा दोस्रो प्रदेश भित्रैको संरचनामा पनि जुन प्रतिनिधित्व कुरा आउँछ त्यसमा चाहिँ अहिलेको प्रस्तावित हिसाबले जाँदाखेरि उनीहरूको प्रतिनिधित्व अलि राम्रो हुन सक्छ भन्ने हो। यद्यपि उनीहरूको असन्तुष्टि छँदैछ त्यहाँ किनभने अघि नै हामीले कुरा गऱ्यौँ कैलालीको कुरा छँदैछ, कञ्चनपुरसँग विवादमा छँदैछ, त्यसले गर्दा त्यहाँकोले सबैले मान्छन् मान्दैनन् भन्ने कुरा छँदैछ होइन। अब त्यहाँको पनि मलाई लाग्छ यदि एमाले विरोध नगरेको भए अथवा एमाले काङ्ग्रेस माओवादी भएर संयुक्त रूपमा यो संशोधन प्रस्ताव ल्याएको भए पनि विरोध त हुन्थ्यो नै। अब तपाईँको बुझाइमा नै जुन रूपमा सरकारले लामो छलफल गर्यो, मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गर्यो, एमालेलाई रिजाउने गरीका बारम्बारका छलफल गर्यो, सत्तारूढ दलहरूभित्र पनि छलफल गर्यो र जुन विधेयक विभिन्न 6वटा विषयमा 7वटा बुँदा भए पनि 6वटा बुँदामा समावेश गरेर सरकारले चाहिँ विधेयक दर्ता गर्यो संसद सचिवालयमा। अब यो जसका लागि दर्ता गरेको उनी विरोधमा उत्रिनुको कारण चाहिँ के हो? त्यो यस्तो विशेष गरेर मधेसी मोर्चाको प्रसङ्ग यहाँ उठाउनु। मलाई के लाग्छ भने यो संशोधन दर्ता हुँदाखेरि मधेसी मोर्चाले एकदमै ठिक गर्नुभयो, राम्रो गर्नुभयो, अब हामी अगाडि बढ्छौँ भन्नेवाला थिएन। त्यो अवस्था किन?
त्यो किन थिएन भने उनीहरूको माग उनीहरूको यसो भयो अब राजनीतिमा जहिले पनि आफ्नो मागको अन्तिमसम्म त लडाइँ गर्न खोज्छ नि जसले पनि त्यसले गर्दा उनीहरूले खोजेको सीमाङ्कन पनि अर्कै खालको थियो नागरिकताका विषयमा पनि उनीहरूको अझै पनि असन्तुष्टि थियो अहिलेको संशोधन प्रस्ताव भन्दा बाहेक पनि भनेदेखि उनीहरूले एकदम राम्रो ल्याउनु भयो ठिक छ भन्ने स्थिति छँदै थिएन अब एउटा कुरा मलाई त्यो कतिपयले बुझी त्यसलाई बङ्ग्याएका हुन् राजनीति तत्कालीन राजनीतिको लागि कतिपयले नबुझेर होला त्यो के हो भने यो मधेसी मोर्चालाई पनि स्वीकार्य छैन ऊ पनि बेखुसी एकातिर जनता पनि आन्दोलनमा यो कसलाई खुसी पार्न ल्याएको हो भन्ने छ नि त्यो मलाई लाग्छ अघि मैले भने जस्तो एक थरीले नबुझेर हो एक थरीले बुझी बङ्ग्याएका हुन् यो अहिलेको वर्तमान सरकारलाई यति कुरो थाहा नहुने कुरा हुन्थेन भनेपछि मोर्चालाई पनि यो संशोधन चाहिँ जायज छ यो संशोधन हामीले स्वीकार्नुपर्छ भन्ने भित्री मनमाथि छ अहिले देखाउनका लागि मात्रै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन् त्यो हो र अहिलेको सत्ता पक्षलाई पनि त्यति कुरा थाहा नहुने कुरै हुँदैन त्यति साह्रै कुरा नबुझ्ने पनि के नै होला नि होइन मधेसी मोर्चाले एकदमै स्वीकार्य स्वागत गर्छ सुरुमा भन्ने थिएन होला होइन जस्तो यी विषयहरू समावेश नगरिकन पहिलो संशोधन जुन गरियो त्यो पनि स्वीकार गरेरै मोर्चा अगाडि बढेको अवस्था हो र त्यसमा एउटा कुरा भनौँ न अब कुरा नचपाई भन्न के भने यो सरकार भन्दा अब हाम्रो आन्तरिक राजनीति दुर्भाग्यवश यसका अब बाह्य आयाम पनि थपिएका छन् अब संविधान जारी गर्दा जुन भारतले खास गरी असन्तुष्टि देखायो भनिहाल्यो त्यो चाहिँ नाजायज हो त्यसो गर्नु हुन्थेन तर देखायो र त फेरि अर्को यथार्थ हो भनौँ न त्यसले गर्दा यो सरकार बन्ने बेलामा अथवा बनेपछि हामीले यसरी कुरा मिलाउँछौँ मैले यसरी कुरा मिलाउँछु भनेर अहिलेको वर्तमान प्रधानमन्त्रीले सायद जे भन्नुभएको थियो मैले सक्दो प्रयास गरेँ ल हेर्नुहोस् मेरो सक्दो गरेँ अब यदि सक्दो प्रयास संशोधनको लागि प्रयास गरेँ मेरो तर्फबाट दर्ता समेत गरेँ अब पास भएन भने पनि अब त बरु मधेसी मोर्चा तपाईँहरू पनि आइदिनुहोस् अथवा मनाउनु पर्नेलाई मधेसी मोर्चालाई मनाइदिनुहोस् भनेर स्थानीय निर्वाचनमा जानको लागि बाटो खोल्छ के त्यसले गर्दा यो फेल हुनु पास हुनु भन्दा पनि संशोधन प्रस्तावै दर्ता हुनु स्वयंमा सकारात्मक कुरा हो किनभने यो प्रयास गरेँ भनेर जुन प्रमाणित गरेपछि अब सम्बन्धित सबैले कुरा बुझेर प्रयास त भएकै हो हुन सकेन जे गरौँला भनेर चुनावमा जानको लागि बाटो अझै पनि खोल्न सक्छ त्यसले गर्दा संशोधनसम्म पुग्नु मेरो लागि एकदमै सकारात्मक राजनीतिक घटना हो भनेपछि 2 प्राप्त गर्न 5 माग्ने 1 मा बार्गेनिङ गर्ने र 0.5 मा पनि समर्थन सहमति जनाउने राजनीतिक परिवेश नेपालको त्यस्तै रह्यो अहिले पनि त्यस्तै रह्यो अब त्यसले गर्दा कम्तीमा यो सरकारले केही पनि प्रयासै गरेन भन्ने कुरा भएन हैन देशभित्र बाहिर कसैलाई खुसी पार्नु पर्ने थियो भनौँ न अथवा गरिएका भाषा प्रतिबद्धता के थिए मैले भनिहालेँ तपाईँ विश्वास लिन सक्नुहुन्छ अथवा तपाईँ भन्न सक्नुहुन्छ कि मधेसी मोर्चा जुन रूपमा अब सरकारले यो विधेयक दर्ता गरेको छ विधेयक पारित गराउन संसदमा एकजुट भएर लाग्छ यसो छ यो पारित हुने संख्या पुग्ने जस्तो भयो भने ऊ आउँछ हजुर अब त्यसको लागि त फेरि अरू सबै को आउनु पर्ने त्यहाँ हिसाब अङ्कगणित छ नि त्यसले गर्दा त्यो पुग्ने भएन भने आउँदैन किन त्यो पनि बुझ्न सकिन्छ है फेरि पुग्ने भएन भने किन आउँदैन भने भोट पनि पक्षमा हाल्ने अनि पारित पनि नहुने भयो भने त राजनीतिक एजेन्डा गुमाएको भयो नि त चुनावमा जानको लागि त्यसले गर्दा ऊ चाहिँ नपुग्ने भयो भने चाहिँ ऊ पक्षमा आउँदैन पुग्ने स्थितिमा भने उनीहरू आउँदा पुग्ने भयो भने उनीहरू आउँछन् होइन अरू नआउने भयो भने चाहिँ प्रयास गरेको हो भनेर निर्वाचनमा जाने वातावरण अझै पनि बन्न सक्छ भन्ने मलाई लाग्छ 397 पुग्ने भयो भने मात्रै आउँछ हैन अहिले प्रत्यक्ष रूपमा देखिएको भनेको 328 सिट रहेछ संसदमा 54 सिट जुन मधेसी मोर्चाको छ त्यो मोर्चाको चाहिँ राजनीतिक निर्णायक अथवा संविधानमा विधेयक संसदमा विधेयक पारित गर्नको लागि निर्णायक मत हुने भयो भने मात्रै सहभागी बन्ने भयो त्यो भयो भने आउँछ नभए किन आउँदैन भनेर मैले अघि भनिहालेँ किन आउँदैन भने पास पनि नहुने आफूले एजेन्डा पनि भनौँ न अब यो संशोधन अझ पूर्ण छैन भन्ने खालको भावना त केही मधेसी जनतामा त छ नि उही अन्तिममा आएर फेरि राजनीतिकै कुरा जोडियो र आफ्नै क्षेत्रको राजनीतिको कुरा जोडियो र अब निर्वाचनमा यति जाने नै हो भने यतिको खालको संशोधन पछि पनि सम्भव होला अहिले स्थानीय निर्वाचनसम्म जाउँ भन्ने कुरा होला त्यसमा फेरि यो सरकारपछि अर्को सरकार बन्ने बेलामा उनीहरू पनि आउने कुरा होला किनभने सत्ता भन्ने कुरा जहिले पनि जोडिएकै छ फेरि होइन त्यही विषयलाई हेर्ने अब यो पनि जगजाहेर कुरा भइसक्यो कि त्यही निश्चित राजनीतिक विषयवस्तुप्रति हेर्ने दृष्टिकोण सरकारमा आउँदा एउटा हुने भोलिपल्ट अर्को हुने भन्ने पनि लाजै नमान्ने तहमा चाहिँ देखिएकै कुरा भयो होइन त्यो यथार्थ पनि मलाई लाग्छ यसमा प्रभावकारी छ विष्णुजी एकैछिन यही रोक्छु कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु ब्रेक पछाडि केही मेरा प्रश्न केही श्रोताका प्रश्न लिएर आउनेछु टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो पुनः स्वागत छ श्रोता कार्यक्रम धरलाइनसमा आजको कार्यक्रममा हामी पछिल्लो राजनीतिक अवस्थाबारे राजनीतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गरिरहेका छौँ सापकोटाजी पुनः स्वागत छ कार्यक्रममा धन्यवाद 5 मिनट लगभग बाँकी छ पहिले यो हामीले ब्रेकमा जानुभन्दा अगाडि यहाँले उठाउनु भएको प्रसङ्गमै थप प्रश्न मैले राख्न चाहे जुन रूपमा सरकारले विधेयक दर्ता गर्यो त्यसको भोलिपल्टै प्रधानमन्त्रीज्यूले चाहिँ प्रमुख 4 दलसँग छलफल गरेर आगामी वैशाखको पहिलो साता चाहिँ स्थानीय तह निर्वाचन गर्ने गरीको प्रस्ताव गर्नुभयो समर्थन गर्नुहोस् भन्नुभयो यो विधेयकले यो अवस्था सृजना गर्यो अथवा यो विरोध मत्थर पार्नको लागि प्रधानमन्त्रीज्यूले यो प्रस्ताव गर्नुभयो त्यो वातावरण छ निर्वाचन गर्नको लागि अहिलेको अवस्थामा अब निर्वाचन गर्नको लागि वातावरण
तत्कालै देखिँदैन। एक त अब स्थानीय त्यो निकाय पुनर्संरचनाको आयोगको प्रतिवेदन आउने बाँकी छ होइन, त्यो आशा गरौँ समयमै आउँछ, त्यसले गर्दा निर्वाचन वैशाखसम्म हुन सक्छ भन्ने त्यति मात्रै होइन, आवश्यक कानुनहरू नै निर्माण भएका छैनन् होइन। त्यसले गर्दा मलाई लाग्छ राजनीतिक तहमा मोटामोटी सहमति भयो भने निर्वाचन सम्भव छ। वातावरण चाहिँ अब आजको परिस्थितिमा हेर्दाखेरि त कसरी होला र भन्ने जस्तो देखिन्छ होइन, तर फेरि कुरा घुमिफिरी कहाँ जान्छ भने त्यसो भए के निर्वाचनै नगर्ने हो त। अब अहिलेकै 7 प्रदेशलाई स्वीकारेर त संविधान संशोधनको कुरै अगाडि नबढाएर यसलाई थाती राखेर निर्वाचन जान सकिन्छ, त्यो पनि सकिँदैन भनेर सबैले स्वीकारेको कुरो र सबैमा त्यसमा नेकपा एमाले पनि पर्छ होइन। भनेपछि बाहिर जुन रूपमा विरोध भइरहेको छ, भित्री रूपमा सरकारले यो विधेयक ल्याउनुभन्दा अगाडि जुन छलफल मधेसी मोर्चासँग गर्यो अथवा संघीय गठबन्धनसँग गर्यो, यो छलफलका गुह्य कुराहरू चाहिँ फरक छन्। यो छलफलका गुह्य कुरा अलिअलि फरक हुन सक्लान् होइन। त्यो गुह्य कुरा फरक भनेको एउटा के भने, एउटा गुह्य भनेकै अब बाहिर जगजाहेर जस्तो भन्ने नेकपा एमालेलाई पनि के थाहा छ भने संविधानमा कुनै खालको संशोधन नगरी अथवा प्रयास नगरिकन यत्तिकै चाहिँ जान सक्ने स्थिति सायद छैन भन्ने कुरा पनि थाहा छ। र मधेसी मोर्चालाई पनि के थाहा छ भने आफूहरूले माग गरे अनुसारकै संशोधन सम्भव छैन भन्ने थाहा छ। यो दुईटैको बिचमा संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ होइन। त्यसले गर्दा अब मधेसी मोर्चाले ठिक छ अहिलेको सत्ता समीकरणमा, अहिलेको यो संसदको समीकरणमा संशोधन सम्भव भएन भने पनि निर्वाचनमै गएर हेरौँ भन्ने राजनीतिक हिम्मत देखाउनु पर्छ जस्तो मलाई लाग्छ। देखाउँछन् कि देखाउँदैन एउटा कुरा, देखाउन सक्छन् र देखाउनु पर्छ भन्ने मलाई लाग्छ। र नेकपा एमाले पनि यो संशोधनको विषयमा किन राजनीतिक विषय भएर यो सत्तासँग पुरै नजोडिकन ठिक छ हाम्रो विचार यो छ, हाम्रो अडान यो भए पनि हामी यतिसम्म लचक हुन सक्छौँ भन्ने खालको राजनीतिक प्रतिबद्धतामा नेकपा एमाले पनि आउनुपर्छ। 5 नम्बर प्रदेशभित्रका जनताको आवाजलाई त्यत्तिकै मत्थर गरेर अथवा दबाएर अगाडि बढ्ने अवस्था त अब रहेन। त्यो पनि रहेन। सँगसँगै फेरि अब 5 नम्बर प्रदेशका जनताको आवाज दबाउन मिल्दैन भन्ने एउटा छ होइन। र फेरि हामीले के चाहिँ दोहोऱ्याउनै पर्छ भने अहिलेकै स्थितिमा चुनाव हुन सक्दैन, फेरि अर्को खालका अर्को जिल्लाका अर्को ठाउँका जनताहरूले पनि त आन्दोलन गरेका थिए। हिजो त 2 नम्बर प्रदेशको मात्रै उदाहरण थियो, आज त अब 5 नम्बर प्रदेशको पनि उदाहरण जोडिएर आयो। त्यसले गर्दा अब अहिलेकै स्थितिमा पनि नहुने, यो स्थितिलाई अलिकति फेरबदल गर्छु भन्दा पनि नहुने हो भने त न स्थानीय निर्वाचन न प्रदेशको निर्वाचन, अब 74 माघमा संसदको निर्वाचन त्यो पनि संवैधानिक रूपमा मिल्दैन, किनभने अब राष्ट्रिय सभाहरू बन्नको लागि त स्थानीय तहबाट पनि प्रतिनिधित्व हुनुपर्छ भनेदेखि यो देश कहीँ पनि नपुग्ने खालको स्थिति छँदैछ होइन। अब त्यस्तो ठाउँमा पुर्यायो भने पनि नेताहरूले धेरै आश्चर्य हुँदैन, किनभने पहिला पनि पुर्याएकै हुन् होइन। अब दुईटा संविधान सभा त्यतिकै भङ्ग भएर अब जे भयो नि, त्यसले गर्दा त्यो राजनीतिक क्षमता प्रदर्शन गरिसकेकै नेतृत्व अहिले पनि, त्यसले गर्दा अझै थप अप्ठ्यारो स्थितिमा लैजान त क्षमता प्रशस्त राख्नुहुन्छ उहाँहरूले होइन। तर अहिले देखिएको एक हिसाबले मध्यमार्ग भनेको दुईटा मैले देखेको चाहिँ अब सोलुसनको हिसाबमा कुरा गर्दा के भने त्यो नेकपा एमाले आफैले गरेको प्रयासको निरन्तरताको रूपमा बुझिदिएर एउटा खालको राजनीतिक सहमतिमा आइदिनु सबैभन्दा राम्रो हो होइन। एक दोस्रो त्यो आएन भने पनि अहिलेको सत्ता पक्ष र मधेसी मोर्चा समेत मिलाएर 2/3 पुर्याएर पास गर्छन् भने त्यो पनि राम्रो हो होइन। त्यसमा नेकपा एमाले सहर्ष स्वीकार्नुपर्छ, किनभने नेकपा एमालेको यो एक त विश्वव्यापी मान्यतै हो कि अब निर्वाचित संसदमा 2/3 पुग्यो भने ठिक छ आन्दोलन विरोध शान्तिपूर्ण रूपमा गर्न पाइन्छ होइन। हजुर विष्णुज्यू, हजुर श्याम खतिवडाले इनरुवाबाट प्रश्न राख्नु भएको छ, लगभग 1.5 मिनट मात्रै बाँकी छ हामीसँग। संघीय संसद र प्रदेश सभाको उपस्थिति बिना प्रदेशको सीमा हेरफेर कसरी गरिएको होला त, जबकि यो संविधान बमोजिम गलत छ भनेर एमाले दाबी गरिरहेको छ? त्यो मलाई लाग्छ संक्रमणकालीन व्यवस्था हो र अब यो राजनीतिक विषय भएको कारणले संवैधानिक जटिलता हुन्छ भने पनि त्यसलाई संशोधन गर्न सकिन्छ होइन। त्यो मलाई लाग्छ प्राविधिक कुरा हो होइन। यदि राजनीतिक तहमा कुरा मिल्ने बित्तिकै त्यो कुरालाई मिलाउनलाई मलाई लाग्छ साह्रै ठुलो कुरा चाहिँ होइन। प्रेमकृष्ण श्रेष्ठले कपनबाट सोध्नु भएको छ, राजनीतिमा कि गर कि मरको स्थिति आउँदो रहेछ, तर यहाँ त जनतालाई नै मार्ने घात गर्ने नियत देखिएको छ कि हाम्रा नेता यति हदसम्म निरङ्कुश भइरहेका हुन् अब भनेर सोध्नु भएको छ। त्यो चाहिँ हो, निरङ्कुश नेताहरू त्यति हदसम्म भएका हुन् जस्तो मलाई पनि लाग्छ। तर यो घात गर्ने रहेछ, गर कि मर भन्ने रहेछ भन्ने कुरा, घात भन्ने फेरि कसको घात भन्ने छ कि एउटाको लागि जो कुरो घात छ अर्कोले हित भनिरहेछ, अर्कालाई हित भनेको र अर्काले घात भनिरहेछ, त्यो चाहिँ घात र हित भनेको चाहिँ निरपेक्ष होइनन्, एकदमै राजनीतिक स्वार्थका हिसाबले हेरिएर व्याख्या गरिएका विषय हुन् जस्तो लाग्छ मलाई। छुतहरू खवासले मोरङबाट सोध्नु भएको छ, जुन बार्गेनिङ चलिरहेको छ अहिले राजनीतिमा, यसबाट हाम्रो मुलुकको रिमोट कन्ट्रोल बाह्य शक्तिबाट प्रेरित छ भन्ने प्रश्न हुन्छ, स्वीकार्नुहुन्छ भन्ने सोध्नु भएको छ। प्रेरित भन्ने चाहिँ शब्द अलि बढी कडा होला, तर बाह्य शक्तिको आयाम पनि त्यहाँ मिश्रित छ भन्न चाहिँ सकिन्छ। हजुर हजुर
विष्णु भण्डारीले सौखा सभाबाट सोध्नु भएको छ, सरकार पक्षले प्रतिपक्ष र 5 नम्बर प्रदेशका जनप्रतिनिधिसँग अभिमत नलिकन संशोधन प्रस्ताव किन दर्ता गरेको भनेर। किन दर्ता गरेको होला भने ती जनताहरूको प्रतिनिधित्व हामीले गर्छौँ, मोटामोटी देखिने राष्ट्रिय सोलुसन यो हो भनेर होला। अब हरेक जिल्लाका जनताको मत लिने भने त्यहाँ केही पनि सम्भव छैन चलाउन। हेर्नुहोस्, किनभने एउटा जिल्लाको मत र अर्को जिल्लाको जनताको मत फरक छ, एउटै जिल्लामा पनि फरक। अहिले आन्दोलनमा आउने एउटा पक्ष होला, अब यसलाई नचलाउँ भन्दाखेरि तिनै जिल्लामा पनि त अर्को मत पनि त होला नि। त्यसले गर्दा आन्दोलनमा देखिने मत बाहेक चाहिँ अर्को मत पनि त्यहाँ छ भन्ने कुरा पनि विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस् विष्णुजी, समय सकियो। दहाइलान्ड्रेसलाई समय दिनुभयो, धेरै धेरै आभारी छु। धन्यवाद। हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु सापकोटा। उहाँसँग बसेर पछिल्लो समयको राजनीतिक अवस्थाबारे केही खेलाउने प्रयास गर्यौँ, निकासका उपायहरू के हुन सक्छन् यस विषयमा छलफल गर्यौँ। बोला ढुङ्गानाले झापा दमकबाट, हेमराज दाहालले भोजपुरबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, रवि ओझाले पाल्पाबाट, सन्देश भट्टराईले इनरुवाबाट, चुडामणि भट्टराईले मोरङबाट र वीरेन्द्र शाहले इनरुवाबाट सोध्नुभएको प्रश्न केही कार्यक्रमको दौरान राखिसकेकोले केही समय अभावमा राख्न पाइन। आजलाई कार्यक्रम यति नै। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ अतिथि अनि नयाँ विषयवस्तुका साथ आउने नै छौँ। प्रविधि संयोजनका लागि लक्ष्मीजीलाई धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।